रवि लामिछानेको उम्मेदवारी खारेजीको माग गर्दै निर्वाचन आयोगमा उजुरी दर्ता। क्यारेबियन सागरमा डुङ्गा दुर्घटना 3 नेपाली सहित 7 जनाको मृत्यु। विकास बैंक र फाइनान्सरहरूद्वारा ब्याज दर घटाउने निर्णय, वाणिज्य बैंकहरूको ब्याज दर भने नघट्ने। चुनावका लागि मङ्सिर 1 गतेदेखि नाका बन्द हुने। गण्डकी प्रदेशका भौतिक पूर्वाधार मन्त्री कुमार खड्का बर्खास्त। चुनावको मौका छोपेर उपभोग्य वस्तुको मूल्य 15% सम्मले वृद्धि। मतदान स्थल रहेको विद्यालयमा सरकारद्वारा सार्वजनिक विदाको घोषणा। नागरिक उन्मुक्ति पार्टीको लक्ष्य राष्ट्रिय पार्टी बन्ने, सुदूरपश्चिममा सरकार बनाउने। यो चुनाव कौरव र पाण्डव बीचको लडाईँ भएको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। शीर्ष दलका प्रमुख नेताहरूलाई भोट नदिन डाक्टर गोविन्द केसीको आह्वान। सप्तरी 2 मा सीके राउत र उपेन्द्र यादवको कडा टक्कर। राउतको चुनावी एजेन्डा आजको समाचारमा हेर्नुहोस्। नेपाल भ्रमणमा रहेको पाकिस्तान विरुद्ध नेपाली टोली, उच्च मनोबलका साथ खेल्ने कप्तानको विश्वास। युद्ध अन्त्यका लागि G20 मा युक्रेनका राष्ट्रपति जेलेन्स्कीले राखे 10 बुँदे प्रस्ताव। बढ्दो महँगीको चपेटामा विश्व, नेपालको अवस्था के छ आजको न्युज बुलेटिनमा हेर्नुहोस्। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज खाना खाएको कति समयपछि पानी पिउने। सुप्रभात, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल कार्तिक महिनाको 30 गते बुधबार, इस्वी सम्वत 2022 नोभेम्बर 16 तारिक। आज अन्तर्राष्ट्रिय सहनशीलता दिवस। दर्शकबिनी सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमा आज उपस्थित भएका छौं। दैनिक रूपमा ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। आजको समाचार सुरुवात गरौं राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेमाथि उजुरी परेको सम्बन्धी प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार रवि लामिछानेको उम्मेदवारी खारेजीको माग गर्दै उजुरी परेको छ। उम्मेद्वार लामिछाने विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि नेपालको नागरिकता त्याग नगरेको भन्दै उम्मेदवारी खारेज गर्नुपर्ने माग गर्दै राजकुमार पाण्डेले निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता गराएको निर्वाचन आयोगका उपन्यायाधिवक्ता गुरुप्रसाद वाग्लेले जानकारी दिनुभयो। मंगलबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा निर्वाचन आयोगका उपन्यायाधिवक्ता वाग्लेले कानुनी व्यवस्था अनुसार चितवन 2 को निर्वाचन अधिकृतको कार्यालयमा उक्त उजुरीबारे जानकारी गराइएको बताउनु भएको छ। निर्वाचन अधिकृतले सम्बन्धित व्यक्तिबाट स्पष्टीकरण प्राप्त गरेर आयोगमा पठाइसकेपछि थप प्रक्रिया अगाडि बढ्ने उहाँको भनाइ छ। लामिछाने विरुद्धको उजुरीबारे आयोगका उपन्यायाधिवक्ता वाग्लेले भन्नुभयो, राजकुमार पाण्डेले प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 चितवनका उम्मेद्वार रवि लामिछानेले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि नेपालको नागरिकता कायम नरहने हुँदा उहाँले त्यो नागरिकता त्याग्नु भएको छैन। उहाँको उम्मेदवारी खारिज गरिपाउँ भनेर उजुरी प्राप्त भएकोमा हामीले कानुनी व्यवस्था अनुसार उक्त उजुरीमा प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 चितवनको निर्वाचन क्षेत्रलाई पत्रचार गरेका छौं। त्यसपछि उहाँहरूले सम्बन्धित व्यक्तिबाट स्पष्टीकरण प्राप्त गरेर आयोगमा आइसकेपछि थप प्रक्रिया अगाडि बढ्छ। 2078 असारको पहिलो साता अवैध रूपमा कोलम्बियाबाट ब्राजिल छिर्ने क्रममा भएको डुङ्गा दुर्घटनामा 7 नेपालीको मृत्यु भएको घटना बिर्सिन नपाउँदै सोही क्षेत्रमा उस्तै प्रकृतिको घटना भएको छ। डुङ्गा दुर्घटना हुँदा केही नेपालीको मृत्यु भएको अपृष्ट खबर सार्वजनिक भएको छ। प्राप्त विवरणहरू अनुसार गत आइतबार भएको दुर्घटनामा 3 नेपाली, 2 बंगलादेशी र 1 भारतीयको मृत्यु भएको छ। दुर्घटनाबारे नेपाल सरकारको आधिकारिक निकाय भने बेखबर देखिएको छ। कान्तिपुरको सम्पर्कमा आएका स्रोतका अनुसार दुर्घटनामा रुकुम पश्चिमका 2 र प्युठानका 1 जना परेका छन्। कोलम्बियाबाट अवैध रूपमा ब्राजिल छिर्न भन्दै उक्त डुङ्गामा 1 दर्जन भन्दा धेरै यात्रु सवार थिए। दुर्घटनामा बचेका 1 नेपालीले बताए अनुसार पानामाका जलसेनाले डुङ्गा रोक्न खोजेपछि भाग्ने क्रममा अर्को डुङ्गामा ठोकिएर दुर्घटना भएको हो। उक्त दुर्घटनामा परि रुकुम पश्चिमको बाँफीकोट 7 का 25 वर्षीय प्रदीप खत्री, मुसीकोट 5 का अन्दाजी 40 वर्षका रमेश गौतम र प्युठानका काले गिरी बेपत्ता भएका छन्। रमेशकी पत्नी लीला बोहराले कान्तिपुरसँगको कुराकानीमा श्रीमानसँगै डुङ्गामा सवार 1 जनाले डुङ्गा दुर्घटना भएको खबर भोइस मेसेज मार्फत पठाइदिएको र श्रीमानको अवस्थाबारे आफूहरू जानकार नरहेको बताइन्। उनका श्रीमान गत वैशाख 9 मा अवैध रूपमा अमेरिका छिर्न भन्दै घरबाट हिँडेका थिए। रमेशको परिवारका 1 सदस्यले उनको कोलम्बियासम्म पुग्ने क्रममा मात्रै अनुमानित 36 लाख खर्च भइसकेको थियो। ती सदस्यले भने परिवारको एजेन्टसँग कुराकानी भइरहेको देखिन्छ, तर दुर्घटनामा रमेश मरे वा बाँचेको यकिन खबर एजेन्टले सुनाइरहेका छैनन्। डुङ्गा दुर्घटनामा परेका
प्रदीप खत्रीका भाइ सुदर्शन खत्रीले डुङ्गामा सवार अन्य नेपालीहरूबाट आफूहरूले घटनाबारे थाहा पाएको बताएका छन्। उनले डुङ्गा मध्यरातमा दुर्घटना भएको र घटनापछि 3 जना बेपत्ता भएको र त्यसमा दाइ पनि परेको सूचना पाएको बताए। सुदर्शनका अनुसार गत वर्षको असोजतिरै दाइ अवैध रूपमा संगठित मानव तस्करको सहयोगमा अमेरिका जान भनेर हिँडेका थिए। कान्तिपुरको सम्पर्कमा आएका प्रदीपका एक नातेदारका अनुसार उक्त डुङ्गामा 25 जना सवार रहेको र तीमध्ये आधा भन्दा धेरै रुकुम पश्चिम, प्युठान र बर्दियाका रहेको दाबी सुनाए। उनले बाँफीकोटकै टिकाराम पुन पनि उक्त दुर्घटनामा परेको तर सेनाले समयमै उद्धार गरेकाले केही नभएको सुनाए। स्रोतका अनुसार अमेरिका जान भनेर हिँडेको धेरै जसोले नेपालमै रहेको एजेन्टलाई किस्ता किस्तामा रकम बुझाएको र धेरै जसोले 20 देखि 25 लाख खर्चिसकेको देखिन्छ। 2078 असारमा अवैध रूपमा अमेरिका छिर्ने क्रममा कोलम्बिया हुँदै अगाडि बढ्ने क्रममा भएको दुर्घटनामा मृत्यु भएकाको परिवारले संगठित मानव तस्करका एजेन्ट भन्दै टोप बहादुर जीसी विरुद्ध प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा उजुरी गरेका थिए। ब्युरोले 2076 जेठ 27 मा मानव बेचबिखन तथा ओसार पसार र संगठित अपराधमा मुद्दा चलाएपछि जीसी पक्राउ परेका थिए। वाणिज्य बैंकरले निक्षेपको ब्याज दर स्थिर राख्ने निर्णय गरे पनि विकास बैंक र वित्त कम्पनीले भने घटाउने भएका छन्। मंगलबार बसेको बैठकले 0.15% बिन्दुले ब्याज दर घटाउने निर्णय गरेको डेभलपमेन्ट बैंकर संघका अध्यक्ष तथा मुक्तिनाथ विकास बैंकका प्रमुख कार्यकारी अधिकृत पद्मोमन पोखरेलले जानकारी दिनुभयो। निक्षेपको सबै प्रोडक्टमा 0.15% बिन्दुका दरले ब्याज दर घटाउने निर्णय भएको उहाँले बताउनुभयो। असोजदेखि राष्ट्रिय स्तरका विकास बैंकले व्यक्तिगत मुद्दती निक्षेपमा 13% र बचतमा न्यूनतम 8% ब्याज दिँदै थिए। तर अब मंसिर 1 गतेदेखि लागू हुने गरी निक्षेपको ब्याज दर प्रकाशित गर्दा व्यक्तिगत मुद्दतीमा अधिकतम 12.85% र बचतमा न्यूनतम 7.85 र अधिकतम 9.85% ब्याज दिने उहाँले बताउनुभयो। वित्त कम्पनीहरूले पनि हाल 3 महिनाको मुद्दती निक्षेपमा 13.02% ब्याज दिँदै आएकोमा 1 मंसिरदेखि 13% सम्म झार्ने निर्णय गरेको नेपाल वित्तीय संस्था संघका अध्यक्ष समेत रहनुभएका गुडविल फाइनान्सका प्रमुख कार्यकारी अधिकृत सरोज काजी तुलाधरले बताउनुभयो। त्यस्तै 1 वर्षको मुद्दती निक्षेपमा 13.45% रहेको ब्याज दर 1 मंसिरदेखि 13.30% मा झार्ने निर्णय भएको उहाँले बताउनुभयो। बचतमा पनि अब न्यूनतम 8.3% ब्याज दर कायम हुने अध्यक्ष तुलाधरले बताउनुभयो। यता अझै बसेको बैंकर संघको बैठकले भने निक्षेपको ब्याज दर यथावत राख्ने निर्णय गरेको छ। वाणिज्य बैंकरले व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम 12.133% र बचतमा न्यूनतम 7.13% ब्याज दिँदै आएका छन्। यो सँगै वाणिज्य बैंकरको ब्याज दर यथावत रहने भएको छ भने विकास बैंक र फाइनान्सहरूको ब्याज दर भने घट्ने भएको छ। भारतसँग सीमा जोडिएको पर्सा जिल्लाका सम्पूर्ण सीमा नाका मंसिर 1 गतेदेखि बन्द हुने भएको छ। मंसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनलाई लक्षित गरेर मंसिर 1 गतेबाट सीमा बन्द गर्न लागि हो। पर्साका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले सूचना जारी गर्दै निर्वाचनलाई स्वच्छ, निष्पक्ष एवं भयरहित वातावरणमा सम्पन्न गर्न सीमा नाका बन्द गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। मंसिर 1 गते रातको 12 बजेदेखि मंसिर 4 गते राति 12 बजेसम्म सम्पूर्ण सीमा नाका बन्द रहने उहाँले बताउनुभयो। भारतीय सुरक्षा निकायसँग बैठक गरेर यसअघि नै निर्वाचन सुरक्षाका लागि 72 घण्टा सीमा सील गर्ने निर्णय भएको थियो। आम निर्वाचन हुने दिन 4 मंसिरमा न्यून बुकिङका कारण आन्तरिकतर्फ मुख्य गन्तव्यमा नियमित उडान नहुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार अहिलेसम्म उडान नै रोक्ने औपचारिक निर्णय भएको छैन। तर निर्वाचन आयोगले सो दिन सार्वजनिक यातायात चलाउन रोक लगाएका कारण हवाई यात्रु समेत प्रभावित बन्ने भन्दै स्वत बुकिङ हुँदैन। यसले आन्तरिक उडान सो दिन बन्द हुने प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिनुभयो। गण्डकी प्रदेशका भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात व्यवस्था मन्त्री कुमार खड्का बर्खास्तीमा पर्नु भएको छ। 4 मंसिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा नेपाली कांग्रेसका उम्मेदवारलाई असहयोग गरेको भन्दै मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले उहाँलाई बर्खास्त गर्नुभएको हो। मुख्यमन्त्री पोखरेलले खड्कालाई हटाएको जानकारी सहित प्रदेश प्रमुखको कार्यालयमा पत्रचार गर्नुभएको थियो। प्रदेश प्रमुखको कार्यालयले सार्वजनिक गरेको सूचनामा भौतिक पूर्वाधार मन्त्रालय मुख्यमन्त्री पोखरेलले नै सम्हाल्ने उल्लेख छ। कास्की 2 को प्रदेश सभा 2 मा टिकटको आकांक्षी रहनुभएका खड्काले टिकट भने पाउनु भएन। सो क्षेत्रमा कांग्रेसबाट कानून मन्त्री समेत रहनुभएका बिन्दु कुमार थापा उम्मेदवार हुनुहुन्छ। खड्काले थापालाई हराउन लागेको आरोप लागेको छ। चुनावको मौका छोपेर बजारमा अधिकांश उपभोग्य वस्तुको मूल्य वृद्धि भएको छ। मंसिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नजिकैसँगै बजारमा हरेक उपभोग्य वस्तुको मूल्य 15% भन्दा बढीले बढेको छ। सरकारको सम्पूर्ण ध्यान मंसिर 4 गतेको निर्वाचन केन्द्रित हुँदा उपभोक्ता भने बजारमा अत्याधिक रूपमा बढेको मूल्य वृद्धिको मारमा परेका छन्। सरकारका बजार नियमनकारी निकायका कर्मचारीहरू समेत निर्वाचनमा केन्द्रित भएको मौका छोपी व्यापारीले आफू खुसी मूल्य तोक्न लागेको उपभोक्ताहरूले गुनासो गरेका छन्। नेपाल खुद्रा व्यापार संघका
पूर्वाध्यक्ष पवित्र बज्राचार्यले दशैं तिहारपछि मात्रै दैनिक उपभोग्यका लागि आवश्यक पर्ने हरेक वस्तुको मूल्य 15% बढेको बताउनुभयो। उहाँले पछिल्लो समय खाने तेल, दाल, चामल मात्रै नभएर हरेक खाद्यान्न लगायत अन्य वस्तुको समेत मूल्य बढेर आएको बताउनुभयो। पूर्वाध्यक्ष बज्राचार्यले पछिल्लो 1 वर्षमा 30% भन्दा बढी मूल्य वृद्धि भएको बताउनुभयो। सरकारले मतदान स्थल रहेका विद्यालयहरूमा मङ्सिर 2 गतेदेखि 5 गतेसम्म सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणीन्द्रमणि पोखरेलले हिजो विज्ञप्ति जारी गर्दै मतदान स्थल रहेका विद्यालयहरू 4 दिन बिदा दिने निर्णय भएको उल्लेख गर्नुभएको छ। गृह मन्त्रालयका अनुसार अन्य क्षेत्रमा भने चुनावका लागि 2 दिन बिदा दिएको छ। सार्वजनिक तथा सरकारी कार्यालयहरूमा मङ्सिर 4 र 5 गते बिदा दिने निर्णय भएको उहाँले जानकारी दिनुभयो। मङ्सिर 4 मा प्रतिनिधि सभा र प्रदेश सभा चुनाव हुँदैछ। थारूवड, थारूवान र अखण्ड सुदूरपश्चिम आन्दोलनका बेला 2072 सालमा भएको टिकापुर घटनाको जगमा गठन भएको नागरिक उन्मुक्ति पार्टी यो चुनावमा त्यहाँका ठूला दलहरूका लागि चुनौती बनेको छ। 30 वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा पूर्वी कैलालीका 4 स्थानीय तह जोडेर यो कैलालीकै सबैभन्दा ठूलो दल बनेको हो। सोही नतिजाबाट उत्साहित यो पार्टीले प्रतिनिधि सभाका 5 र प्रदेश सभाका 10 क्षेत्रमा उम्मेदवारी दिएको छ। कैलाली क्षेत्र नम्बर 5 मा लक्ष्मण थारूको उम्मेदवारी निर्वाचन आयोगले खारेज दिएपछि नागरिक उन्मुक्ति पार्टीले स्वतन्त्र उम्मेद्वार जगदीश चौधरीलाई समर्थन गरेको छ। नागरिक उन्मुक्ति पार्टीले कञ्चनपुर क्षेत्र नम्बर 1 र 2 को प्रतिनिधि सभा तथा प्रदेश सभामा उम्मेदवारी दिएको छ भने सुदूरपश्चिमको पहाडी जिल्ला दार्चुलाको प्रदेश सभा 2 र बैतडीको प्रदेश सभा 2 मा उम्मेदवारी दिएको छ। सुदूरपश्चिम प्रदेशमा प्रतिनिधि सभाका 16 मध्ये 7 र प्रदेश सभाका 32 मध्ये 16 क्षेत्रमा चुनावी प्रतिस्पर्धामा उत्रिएको नागरिक उन्मुक्ति पार्टीले देशका अन्य जिल्लामा पनि चुनाव लडिरहेको छ। पार्टी प्रवक्ता दामोदर पण्डितका अनुसार प्रतिनिधि सभाका 33 र प्रदेश सभाका 27 क्षेत्रमा यो पार्टी चुनाव लडिरहेको छ। सुशासन, समृद्धि र पहिचानको मुद्दालाई प्राथमिकताका साथ उठाएको नागरिक उन्मुक्ति पार्टीले आगामी निर्वाचनबाट राष्ट्रिय दल बन्ने लक्ष्य लिएको छ। राष्ट्रिय दलको मान्यता पाउन प्रत्यक्षतर्फ कम्तीमा 1 सिट जितेर समानुपातिक पद्धतिमा कुल सदर मतको 3% मत पाउनुपर्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो चुनाव महासंग्रामसँगै जनमत संग्रह पनि रहेको बताउनु भएको छ। नवलपरासीमा भएको सत्ता गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले जनताको अधिकार सुनिश्चित गर्न गठबन्धन गरिएको बताउनुभयो। अहिलेको महासंग्राम कौरव र 5 पाण्डव बीचको लडाईँ हो। उहाँले भन्नुभयो यो चुनाव चान्चुने होइन, यसलाई सबैले बुझ्न जरुरी छ। संविधानको रक्षा र राजनीतिक स्थिरता कायम राख्न पनि गठबन्धनले जित्न आवश्यक छ, प्रचण्डले भन्नुभयो। प्रचण्ड प्रधानमन्त्री शेरबहादुर देउवासँगै सहभागी हुन नवलपरासी आइपुग्नु भएको थियो। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनले जिते 5 वर्ष संसद भङ्ग नगर्ने बताउनु भएको छ। लोकतान्त्रिक वाम गठबन्धनले मंगलबार नवलपरासीको चौपातामा गरेको आमसभालाई सम्बोधन गर्न पुग्नुभएका प्रधानमन्त्री देउवाले आफूहरूले 5 वर्ष नै संसद चलाउने बताउनु भयो। आफ्नो विरोध हुने बित्तिकै ओलीले रिसको झोकमा बिना कारण संसद भङ्ग गरे, हामीले त्यसो गर्दैनौं। देउवाले भन्नुभयो, हुँदै नभएको अधिकार प्रयोग गरेर ओलीले जस्तो गरेर हामीले संसद भङ्ग गर्दैनौं, हामी 5 वर्ष संसद चलाउँछौं। त्यसका लागि गठबन्धनलाई जिताउन आवश्यक छ। आफूहरूको बीचमा असहमति पैदा गरी गठबन्धन फुटाउन एकथरी तत्त्व लागेको आरोप लगाउँदै उहाँले गठबन्धनका बारेमा कसैले चिन्ता गर्न नपर्ने बताउनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य विनोद चौधरीले चुनावी प्रचार प्रसारका लागि घर दैलो अभियानलाई तीव्रता दिनुभएको छ। नवलपरासी 1 मा सत्ता गठबन्धनबाट प्रतिनिधि सभामा साझा उम्मेद्वार रहनुभएका चौधरीले यति बेला घर घरमा पुगेर स्थानीय समस्या बुझ्दै चुनावी प्रचार प्रसारलाई तीव्रता दिनुभएको छ। चुनावी घर दैलोका क्रममा उहाँले विकासका लागि राजनीतिमा आउनु परेको बताउनुभयो। उद्योगपति समेत रहनुभएका कांग्रेस नेता चौधरीले विकासमा देखिएका समस्या र त्यसको समाधानका लागि तत्काल पहल गर्ने बताउनुभयो। उहाँले विकासका लागि आफ्नो जित आवश्यक रहेको र मतदाताले पनि यसपटक आफूलाई रुचाएको बताउनुभयो। कांग्रेस नेता चौधरीले सुस्ता बाढी, किसानका समस्यादेखि विकास निर्माणका लागि पहल गर्ने बाचा गरेसँगै नवलपरासी 1 का मतदातामा उत्साह देखिएको छ। साथै नायक प्रदीप खड्का पनि विनोद चौधरीका लागि भोट माग्नका लागि नवलपरासी पुग्नु भएको छ। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनले मुलुक गरमाएको छ। केही सेलिब्रेटी चुनावी प्रतिस्पर्धामा समेत छन् भने कतिपय सेलिब्रेटी राजनीतिक दल तथा उम्मेद्वारको पक्षमा खुलेर भोट समेत मागिरहेका छन्। यस्तोमा समाज र राजनीतिमा विशेष चासो राखे पनि अभिनेता राजेश हमाल भने कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्षमा खुलेको देखिएको छैन। तर उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार पुकार बमलाई शुभकामना दिनुभएको छ। बमसँगको निर्वाचन विशेष छलफलमा हमालले परिवर्तनको हिस्सा बन्न एकमत हुन सुझाव दिनुभयो। खराब राजनीतिक संस्कारले समाजलाई पिरोलेको र यसबाट मुलुकलाई मुक्त गर्न सक्षम र अनुभवी नेतृत्वलाई सदनमा पुर्याउन आवश्यक रहेको अभिनेता हमालले बताउनुभयो।
मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीमा आबद्ध कपिहरूले पनि आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन बहिष्कार गर्न आह्वान गरेका छन्। मंगलबार काठमाडौँमा उनीहरूले कविता वाचन गर्दै निर्वाचन बहिष्कार गर्न आह्वान गरेका हुन्। चुनावको अवज्ञा र बहिष्कार गर्न एकजुट हुन कवि बसन्त बोगटीले आग्रह गर्नुभयो। उहाँले भ्रष्ट दलालहरूले चुनावको नाटक गरेर मुलुकमा फेरि लुट मचाउन खोजेकाले चुनाव बहिष्कार गर्नुपर्ने अवस्था आएको भावसहितको कविता वाचन गर्नुभएको थियो। डाक्टर गोविन्द केसीले प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूलाई आगामी निर्वाचनमा भोट नदिन मतदाता समक्ष आह्वान गर्नुभएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले प्रधानमन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका शीर्ष नेताहरूलाई भोट नदिन आग्रह गर्नुभयो। उहाँले शीर्ष नेताहरूले देश र जनतालाई धोका दिएको बताउनुभयो। शीर्ष नेताहरूले राजनीतिलाई भ्रष्टीकरण र अपराधीकरण गरेको उहाँले आरोप लगाउनुभयो। शीर्ष नेताहरूले भ्रष्टाचार, अपराध, असक्षमता र तानाशाही प्रवृत्ति भएकाहरूलाई चुनावमा उम्मेद्वार बनाएर इमानदारीताको राजनीति गर्नेहरूलाई पाखा लगाएको पनि उहाँले उल्लेख गर्नुभयो। डाक्टर केसीले पुरानै नेताहरूको हालिमुहालीका कारण देश विगत 5 वर्षमा 10औं वर्ष पछाडि धकेलिएको बताउनुभयो। उहाँले आफ्नो प्रतिनिधि चयन गर्दा अघिल्लो निर्वाचनमा जस्तो गल्ती नगर्न पनि मतदातालाई आग्रह गर्नुभयो। नागरिक समाज र स्वतन्त्र अगुवाले हिजो पैदल यात्रा कार्यक्रम सम्पन्न गरेका छन्। मंगलबार नागरिक समाज र स्वतन्त्र अगुवाहरूले आयोजना गरेको पैदल यात्रा कार्यक्रममा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी बन्नुभएको हो। चुनावी प्रचार प्रसारकै निरन्तरताका रूपमा ओलीले कोटेश्वर क्षेत्रमा पैदल यात्रा गर्नुभएको हो। उनीहरूले ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारहरूको सहभागितामा पैदल यात्रा गरेका हुन्। पैदल यात्रा कार्यक्रममा अध्यक्ष ओली सहित उहाँकी धर्मपत्नी राधिका साक्य पनि सहभागी बन्नुभएको थियो। पैदल यात्रामा नागरिक समाज, स्वतन्त्र युवा, समाजसेवीहरूको सहभागिता रहेको थियो। अघिल्लो चुनाव भन्दा केही फरक यसपटक मधेसमा सीके राउतको राम्रै चर्चा छ। मंसिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचन अन्तर्गत मधेस प्रदेशमा यसपटक सबैभन्दा बढी चर्चा सप्तरी 2 को भइरहेको छ। यो क्षेत्रबाट जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष सीके राउत र लोकतान्त्रिक समाजवादी पार्टीको तर्फबाट जेपी ठाकुर प्रतिनिधि सभा सदस्यका लागि प्रतिनिधि सभाका लागि उम्मेद्वार बन्नु भएको छ। एमाले मधेस विरोधी हो, मधेसलाई हेप्ने पार्टी हो भन्दै प्रचार प्रसार गरेको जसपाले अहिले उसैलाई काँधमा बोकेर आएपछि उनीहरूको पत्ता साफ हुने जनमत पार्टीका अध्यक्ष सीके राउतको दाबी छ। चुनावी प्रचार प्रसार कसरी चलिरहेको छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, मेरो अवस्था राम्रो छ, जनता एकदमै उत्साहित छन्। यो भन्दा अगाडिका जनप्रतिनिधिहरूले पटक्कै विकास गरेनन्। जितेपछि यो स्थानमा फर्किएर हेर्न समेत नआएको हुनाले उहाँहरूलाई यसपालि जनताले हराउनेछन् र मलाई मौका दिनेछन्। घर दैलोमा सबै मतदाताले यो भनिरहेका छन् उहाँले भन्नुभएको छ। त्यस्तै हेभीवेट नेतासँग तपाईको एकल उम्मेदवारी परेको छ, यसलाई चुनौतीको रूपमा महसुस गर्नुभएको छ भन्ने प्रश्नमा उहाँले प्रतिप्रश्न गर्नुभयो, गठबन्धन कोसँग गरेर आएका छन् त, जसले यो क्षेत्रमा ओलीलाई छिर्न दिनु हुँदैन भनेर 5 जनालाई शहादत दिलाए। आज त्यही ओलीलाई काँधमा बोकेर यहाँ आएपछि त हार उसको सुनिश्चित हुने भयो। एमाले मधेस विरोधी हो, मधेसलाई हेप्ने पार्टी हो भन्दै प्रचार प्रसार गरेर जसले पछिल्लो चुनावमा भोट मागे अहिले उसैलाई काँधमा बोकेर आएपछि यहाँ उनीहरूको पत्ता साफ हुने नै छ। अर्को कुरा, सत्ता गठबन्धनका उम्मेद्वार त राजनीतिक पात्र नै हुनुहुन्छ। उहाँहरूले जनताको बीचमा कतै समाजसेवा गरेको, कतै भाषण, राजनीतिक कुरा गरेको सुन्न पाइएको छैन। उहाँहरूलाई एउटा मूर्ति जस्तै गठबन्धनले उचालेको छ। यहाँका जनताले ढुङ्गालाई पक्कै पनि चुन्ने छैनन्, किनभने यहाँ विकास चाहिएको छ, समृद्धि चाहिएको छ। जनता एकदमै पीडित छन्। शिक्षा, स्वास्थ्य र रोजगारी लगायत हरेकमा यो पिछडिएको क्षेत्र हो। त्यसैले जनताले यसपटक जनमत पार्टीलाई रोजेर विकास रोज्नेछन्। सबै जनताले यही भनिरहेका छन्। उहाँले आत्मविश्वास व्यक्त गर्दै भन्नुभयो। चुनावी मुद्दामा उहाँले भन्नुभयो, यो ठाउँका लागि सेवा प्रवाह हो। यो सप्तरी जिल्ला कुनै बेला एकदमै शिक्षित जिल्लाको रूपमा प्रख्यात थियो। 101 विद्वानहरू यहाँबाट निस्किए। विडम्बना, अहिले 63 वटा जिल्ला साक्षर घोषणा हुँदासम्म सप्तरी साक्षर जिल्ला घोषणा हुन सकेको छैन। यसको साक्षरता दर एकदमै कम छ। दुर्गम जिल्ला भन्दा पनि कम साक्षरता दर यहाँको छ। स्वास्थ्यको क्षेत्रमा पनि 89% घर परिवारसँग शौचालय नै छैन। बच्चाहरू कुपोषणको शिकार छन्। महिलाहरू रक्त अल्पताको शिकार छन्। राजविराजको अस्पतालमा जानुभयो भने तुरुन्तै धरान वा विराटनगरको अस्पताल लैजानुस्, यहाँ केही हुँदैन भन्छन्। अस्पताल रिफर सेन्टरको रूपमा रहेको अवस्था छ। रोजगारीका लागि कुनै उद्योग धन्दा पनि कहीँ भेट्नुहुन्न। रोजगारी कहीँ नभएकाले यहाँका युवा विदेशी न बाध्य छन्। रोजगारीका लागि हामी यहाँ 2-3 वटा पालिका मिलाएर कृषि औद्योगिक क्षेत्र र निर्मलीबाट रोड लाइन गाईघाटसम्म तानेर स्पेशल इकोनोमिक जोन बनाएर यहाँ मल्टिनेसनल कम्पनी बोलाएर यहीँका घर घरले रोजगारी पाउन सकुन् भन्ने स्थिति सिर्जना गर्ने नै अहिलेको प्रमुख एजेन्डा हो उहाँले भन्नुभयो।
पूर्व मन्त्री एवं जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदेश त्रिपाठीले धनको आडमा राजनीति गर्दा राज्यमा निरङ्कुश र तानाशाही प्रविधि हावी हुने बताउनु भएको छ। बर्दघाट नगरपालिकाको वडाहरूमा भएको संयुक्त भेला तथा घर दैलो चुनावी अभियानका क्रममा भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष त्रिपाठीले राजनीतिमा धनको हावी भएमा युवाहरूको राजनीतिक भविष्य समेत समाप्त हुने जिकिर गर्नुभयो। उहाँले आफू जीवनको अन्तिम पटक निर्वाचन लड्दै गरेको भन्दै अन्तिम पटक मतदातासम्म भिक्षा मागेको बताउनु भयो। अध्यक्ष त्रिपाठीले आफूले मागेको भिक्षा निर्वाचन क्षेत्रका जनताको प्रतिष्ठा, इज्जत, स्वाभिमान र सम्मानका लागि भएको बताउनु भयो। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन बहिष्कारको कार्यक्रम गर्ने नेपाल कम्युनिस्ट पार्टी मसालका नेता कार्यकर्ता बागलुङको कुस्मिसेराबाट पक्राउ परेका छन्। मंगलबार कुस्मिसेरा बजारमा नेकपा मसालले आयोजना गरेको चुनाव बहिष्कार कार्यक्रमको कोड सभाबाट नेकपा मसालका पोलिट ब्युरो सदस्य 70 वर्षीय कृष्णराज पौडेल सहित 13 जनालाई पक्राउ गरी अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय बागलुङका एसपी दिया नदी ग्यावलले बताउनुभयो। त्रिभुवन विश्वविद्यालयले परीक्षा लिएको 15 महिनापछि 4 वर्षीय बीएको नतिजा प्रकाशित गरेको छ। परीक्षा नियन्त्रण कार्यालय बल्कुले 2078 साउनमा लिएको 4 वर्षीय बीए प्रथम वर्षको नतिजा प्रकाशित गरेको हो। नतिजा त्रिभुवन विश्वविद्यालयको वेबसाइट www.tuexam.edu.np मा हेर्न सकिनेछ। त्यस्तै बीए सिम्बल नम्बर टाइप गरी 33624 मा एसएमएस गरेर पनि थाहा पाउन सकिनेछ। लामो समयदेखि परीक्षा प्रकाशन गर्न नसकेको भन्दै त्रिवी र परीक्षा नियन्त्रण कार्यालयको विरोध भइरहेको थियो। परीक्षा दिएका विद्यार्थीहरू अहिले तेस्रो वर्षमा अध्ययन गर्दै आएका छन्। तेस्रो वर्षमा पुग्दा पनि त्रिवीले नतिजा प्रकाशन गर्न सकेको थिएन। काठमाडौँ महानगरपालिकाले एकै दिनमा 275 वटा व्यावसायिक परिचय पाटी अर्थात् साइनबोर्ड हटाएको छ। मापदण्ड विपरीत र अनुमति नलिई राखिएका परिचय पाटी सोमबारबाट हटाउन सुरु गरिएको हो। पहिलो दिन महानगरले 275 वटा पाटी हटाएको छ। महानगरले काठमाडौँका 4 क्षेत्रबाट यी सामग्री हटाएको हो। महानगर प्रहरी बलका नगर प्रहरी निरीक्षक लीलाराज गाछाका अनुसार पूर्वमा गौशालाबाट 94, पश्चिममा कालीमाटीबाट 53 वटा, उत्तरमा महाराजगञ्ज चोकबाट 80 वटा र मध्य क्षेत्र रामशाह पथ सडकबाट 48 वटा सामग्री हटाइएको छ। वैदेशिक रोजगार विभाग बुद्धनगर काठमाडौँका नायब सुब्बा प्रमोद पाण्डे 30,000 घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालबाट खटिएको टोलीले सेवाग्राहीसँग घुस लिइरहेको अवस्थामा उनलाई कार्यकक्षबाटै पक्राउ गरेको हो। पाण्डेले वैदेशिक रोजगार कसुरमा मिलापत्र पश्चात रोक्का भएको बैंक खाता सुचारू गर्नका लागि सहयोगीबाट 30,000 रुपियाँ घुस मागेका थिए। एउटा खेल प्रसंग। नेपाली फुटबल टोलीका कप्तान रोहित चन्दले नेपाल भ्रमणमा रहेको पाकिस्तान विरुद्ध नेपाली टोली उच्च मनोबलका साथ मैदान उत्रिने बताउनु भएको छ। मंगलबार आयोजित प्री म्याच कन्फरेन्समा चन्दले पाकिस्तान नेपाली टोलीका लागि राम्रो प्रतिस्पर्धी भएको र आज हुने खेलमा नेपाली टोली सुखद नतिजाका लागि खेल्ने बताउनु भयो। फिफाको प्रतिबन्धपछि फुटबलमा फर्किएको पाकिस्तानसँग यसअघि बंगलादेशसँग भएको खेलमा निकालेको जितबाट टोलीलाई उच्च मनोबल मिलेको र सोही मनोबलका साथ खेल्ने कप्तान चन्दले बताउनु भएको छ। त्रिपुरेश्वर दशरथ रङ्गशालामा हुने खेलमा रोहित आफूले कप्तानी गर्न पाउँदा खुसी लागेको तर नेपालका लागि खेल्न पाउनु नै आफ्नो लागि ठूलो कुरा रहेको समेत बताउनु भयो। अब केही अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुस युक्रेन युद्धलाई शान्तिमा रूपान्तरणका लागि 10 बुँदे प्रस्ताव अगाडि सारेका छन्। इन्डोनेसियाको बालीमा जारी G20 शिखर सम्मेलनमा भर्चुअल सम्बोधन गर्दै जेलेन्स्कीले शान्तिका लागि 10 बुँदे प्रस्ताव अगाडि बढाएको CNN ले जनाएको छ। दोस्रो विश्वयुद्ध ताकाको झल्को दिने गरी हामीमाथि आक्रमण भएको छ। यसको अन्त्य कसरी हुनेछ भन्नेमा हामी निश्चित छैनौं। जेलेन्स्कीले सम्बोधनमा भनेका छन्, विश्वमा अस्थिरताको अन्त्यका लागि युद्ध अन्त्य गर्न जरुरी ठानेकाले हामी शान्तिको प्रस्ताव समेत गर्छौं तर दुष्ट प्रविधि विरुद्ध अन्तिमसम्म लड्न युक्रेन प्रतिबद्ध नै छ। शान्तिका लागि जेलेन्स्कीले 10 बुँदे प्रस्ताव अगाडि सारेका छन्। त्यसमा विकिरण र आणविक सुरक्षा, खाद्य र ऊर्जा सुरक्षाका विषय समावेश रहेका छन्। त्यस्तै उनले रुसले हिरासतमा राखेका आफ्ना नागरिकलाई रिहा गर्नुपर्ने प्रस्ताव गरेका छन् भने राष्ट्रसङ्घको बडापत्रको पालना हुनुपर्ने प्रस्ताव अगाडि सारेका छन्। युक्रेनबाट रुसी सेना फिर्ता हुनुपर्ने र युक्रेनले न्याय पाउनुपर्ने प्रस्ताव जेलेन्स्कीको छ। उनले प्राकृतिक स्रोत तथा वातावरणको रक्षा र दुई पक्षबीच तनावको स्थिति अन्त्य गर्दै युद्ध अन्त्य भएको पुष्टि गर्नुपर्ने प्रस्ताव अगाडि सारेका छन्। G20 शिखर सम्मेलनमा रुसले युक्रेनमा गरेको आक्रमणप्रति अधिकांश मुलुकका प्रतिनिधिले भर्त्सना गरेका छन्। विश्वमा आर्थिक मन्दी सुरु भएको छ। यसको पुष्टि विश्वका चर्चित कम्पनीले थालेको कर्मचारी कटौतीबाट हुन्छ। एमाजोनले यही हप्तादेखि करिब 10,000 मानिसलाई कर्पोरेट र टेक्नोलोजी रोजगारीबाट हटाउने योजना बनाएको छ। यो कम्पनीको इतिहासमै सबैभन्दा ठूलो रोजगार कटौती भएको जनाइएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम न्यूयोर्क टाइम्सका अनुसार भोइस एसिस्टेन्ट एलेक्सामा काम गर्ने, खुद्रा विभाग र मानव स्रोत व्यवस्थापन विभागमा काम गर्ने कर्मचारीहरू कटौती गर्दैछ। कर्मचारी कटौती गर्नेमा एमाजोन मात्र होइन, सूचना प्रविधि कम्पनी मेटाले पनि 11,000
कर्मचारी कटौती गर्ने जनाएको छ। त्यस्तै सामाजिक सञ्जाल ट्विटर आफ्नो स्वामित्वमा लिएपछि एलन मस्कले ट्विटरमा कार्यरत आधा भन्दा बढी कर्मचारी कटौती गरिसकेका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले पनि विश्व अर्थतन्त्र संकट उन्मुख भएको जनाएको छ। G20 देशहरूले आयोजना गरेको कार्यक्रममा IMF ले युरोप क्षेत्रका आर्थिक सूचकहरू कमजोर हुँदै गएको र त्यसले अर्थतन्त्र थप अन्यल बनाएको जनाएको छ। विश्व आर्थिक वृद्धि दर 2.9% रहने प्रक्षेपण गरेको थियो, तर उसले उक्त प्रक्षेपणलाई सच्याउँदै आर्थिक वृद्धि दर 2.7% हुने उल्लेख गरेको छ। IMF लाई आधार मान्ने हो भने अहिले विश्वको अर्थतन्त्र गम्भीर अवस्थाबाट गुज्रिरहेको छ। साथै विश्व अर्थतन्त्रको कमजोर वित्तीय सूचकले थप संकट सिर्जना गरेको छ। IMF ले केही दिन अगाडि नेपालमा पत्रकारहरूसँग गरिएको अन्तर्क्रियामा पनि विश्व बढ्दो महँगीको चपेटामा परेको जनाएको थियो। नेपालका लागि IMF का आवासीय प्रतिनिधि टेरेसा डभान सान्चेजले विश्व नै ब्याज दर वृद्धि र महँगीको चपेटामा परेको बताएकी थिइन्। नेपालमा पनि आर्थिक मन्दीको असर देखिन थालेको छ। नेपाल आयातमुखी अर्थतन्त्र भएको देश हो। नेपालमा अहिले अर्थतन्त्रका सूचकहरू दबावमै देखिएको नेपाल राष्ट्र बैंकको तथ्याङ्कले पुष्टि गर्छ। विदेशी मुद्रा सञ्चितको दबाव हटेको छैन, शोधनान्तर स्थितिको चाप पनि उस्तै छ। यो वर्ष नेपालको चालु खाता घाटा कुल ग्राहस्थ उत्पादनको 6.3% रहने IMF को अनुमान छ। चालु खाता देशभित्र आउने कुल विदेशी मुद्रा र बाहिरिने मुद्रा बीचको अन्तर हो। यस्तो घाटा बढ्दा विदेशी मुद्रा सञ्चितमा चाप पर्छ। बैंकिङ प्रणालीमा पनि लगानी योग्य रकमको अभाव भएको लामो समय भइसक्यो, जसले लगानी विस्तार हुन सकेको छैन। अहिले लगानी गर्न नसकेको असर अबको 5-6 महिनापछि देखिनेछ। ब्याज दर वृद्धिको कारण आफ्नो उत्पादनमा भारी कटौती भएको उद्योगी व्यवसायीहरू बताउँछन्। अहिलेको ब्याज दरमा लगानी गरेर उद्योग धन्दा नाफामा जान नसक्ने अर्थविद प्राध्यापक डाक्टर दिलनाथ दंगालले बताउनु भयो। अहिले कर्जाको ब्याज दर करिब 18% को हाराहारीमा छ। निक्षेपको ब्याज दर पनि दोहोरो अङ्कमै छ। संसारभर नै अधिकांश केन्द्रीय बैंकले ब्याज दर वृद्धि गरिरहेका छन्। खाद्यान्न र पेट्रोलियम पदार्थ बाहेक अन्य सबै वस्तु तथा सेवाको व्यापारमा उल्लेख्य गिरावट आएको उद्योग व्यवसायीहरूले पटक पटक भन्दै आएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले खाना खाएको कति समयपछि पानी पिउने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। पानी र जीवनको गहिरो सम्बन्ध भए चाहिँ पानी र स्वास्थ्यको पनि गहिरो सम्बन्ध छ। पानीको मात्रा, पिउने समय र पिउने तरिकाले स्वास्थ्य लाभ र हानिको निर्धारण गर्दछ। हाम्रो शरीरको 2 देखि 3 भाग पानीले बनेको हुन्छ। पानी बिना शरीरभित्रका कुनै पनि क्रियाहरू सम्भव हुँदैनन्। शरीरका क्रियाहरूमा अवरोध सिर्जना भएमा हाम्रो स्वास्थ्य बिग्रिन्छ, तसर्थ हाम्रो स्वास्थ्य पानीमा भर पर्दछ। प्रशस्त पानी सही समयमा र सही तरिकाले पिउने गरेमा हामी धेरै रोगबाट बच्न सक्छौं। हरेक दिन 3 देखि 4 लिटर पानी पिउने गर्नु शरीरको लागि राम्रो हुने चिकित्सकहरू बताउँछन्। तर पानी कति बेला र कति खाने भन्ने त्यो जान्नुपर्छ। चिकित्सकका अनुसार खाना खाने समयमा पानी पिउनु हुँदैन। यसो गर्नाले एसिडिटी, ब्लोटिङ जस्ता समस्या हुन सक्छन्। जुन मानिसले खाना खाएपछि तत्काल पानी पिउँछ उसलाई विभिन्न समस्या हुन सक्छ। खाना खाएको कति समयपछि पानी पिउने त? स्वास्थ्य विशेषज्ञका अनुसार खाना पचाउन करिब 2 घण्टाको अवधि लाग्छ। यही बीच पानी पिउनुको असर पाचन प्रक्रियामा पर्छ। त्यसैले खाना खाएको करिब 45 देखि 60 मिनेट पछि मात्र पानी पिउनु पर्छ र खाना खानु आधी घण्टा पहिले पानी पिउनु पर्छ। खाना खाएको 1 घण्टापछि पानी पिउनाले वजन नियन्त्रण हुन्छ। सही समयमा पानी पिउनाले पाचन राम्रो हुन्छ, पाचन तन्त्र बलियो हुन्छ, पेटमा ग्यास र एसिडिटीको समस्या हुँदैन। शरीरले भोजनमा समावेश पोषक तत्त्व राम्रोसँग अवशोषित गर्छ। सही समयमा पानी पिउनाले राम्रो निन्द्रा लाग्न पनि सहयोग पुर्याउँछ। यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। ताजा अनि महत्त्वपूर्ण खबरका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया तपाईको सामाजिक सञ्जालमा हाम्रो भिडियो सामग्री अवश्य शेयर गरिदिनु होला। दिनभरको न्यूज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। प्रस्तुत गरेको सामग्री र हाम्रा लागि केही सल्लाह सुझाव छन् भने तलको कमेन्ट बक्समा लेखिदिनु होला। तपाईको सल्लाह र सुझाव अनुसार थप परिमार्जित र परिष्कृत हुँदै अगाडि बढ्नेछौँ। तपाईको बाँकी पल सुखद रहोस्।